नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। जनकपुर जयनगर रेल आजदेखि नियमित सञ्चालनमा। फागुन 10 भित्र उद्घाटनको तयारी। उद्घाटन नभएसम्म रित्तै ओहोर दोहोर गर्ने। सङ्खुवा सभाको मकालुमा बेली ब्रिज भाँचिएपछि 3वटा ट्रक अरुण नदीमा खसी। चालक र सहचालक भने सकुशल। धनुषाको नगरायनमा कृत्य कागजातका आधारमा शिक्षक नियुक्ति। मेयरकै संरक्षण रहेको आरोप। र इलामको फाल्गुनन्द सुकिलिम्बा विमानस्थलको उद्घाटन। फागुन 8 गतेदेखि व्यावसायिक उडान हुने। अब न्यूज विस्तारमा। आजदेखि जनकपुर जयनगर रेल सञ्चालनमा आएको छ। रेल बिना यात्रु सञ्चालनमा ल्याइएको हो। उद्घाटन नभएसम्म नियमित ड्राई रन गर्न दिएको एकपटक चल्ने गरी रेल सञ्चालनमा ल्याइएको नेपाल रेलवेले जनाएको छ। रेल चलाउन लिक कब्जा गरिएका ठाउँहरू खाली गराइएको छ भने लिकमा हाट बजार लगाउन बन्द गरिएको छ। रेल कहिलेदेखि नियमित हुने र यात्रीको लागि खुल्ने टुङ्गो छैन। यो डेट तय गर्ने जहाँसम्म कुरो छ, यो मैले तय गरेर मात्रै हुन्न, किनभने दुई देशको प्रधानमन्त्रीज्यूहरूबाट उद्घाटन हुने कुरो भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँलाई मभन्दा माथिल्लो अधिकारीहरू, मन्त्रालय को मन्त्रीज्यू, सचिवज्यू, डिजी साहब, हाम्रो विभागको, इन्डियन एम्बेसी सबैसँग चाहिँ हाम्रो अनि हाम्रो देशको प्रधानमन्त्रीज्यूको सचिवालय प्रधानमन्त्रीज्यूसँग चाहिँ छलफल गरिसकेपछि मात्रै डेट भन्न मिल्छ। म यत्तिकै डेट भनेर फेरि पनि यो चाहिँ तपाईँलाई अर्को भ्रमको खेती गर्न चाहन्न। रेल सञ्चालनका लागि 60 कर्मचारी तयारी अवस्थामा छन्। नेपाल रेलवेमा 26 भारतीय र 34 नेपाली कर्मचारीले काम गर्नेछन्। त्यसका लागि 14 भारतीय कर्मचारी नेपाल आइसकेका छन्। उनीहरूले नेपाली कर्मचारीलाई तालिम दिएका छन्। जयनगरदेखि कुर्थासम्मको 35 किलोमिटरमा रेल चल्नेछ। गत वर्ष असोज 2 गते भारतबाट खरिद गरी 2वटा रेल नेपाल ल्याएको थियो। भारतीय सरकारी कम्पनी कोकण रेलवे कर्पोरेसनबाट 84 करोड 65 लाख रुपैयाँमा खरिद गरी तामझाम साथ ल्याएको रेल धनुषाको जनक नन्दनी गाउँपालिकाको इनरवामा पार्किङ गरी त्रिपाल ओढाएर राखिएको थियो। सङ्खुवा सभाको मकालु गाउँपालिकामा भार थाम्न नसकेर बेली ब्रिज भाँचिएपछि 3वटा ट्रक अरुण नदीमा खसेका छन्। सबै ट्रकका चालक तथा सहचालक सकुशल छन्। अरुण नदीमाथिको बेली ब्रिज 3वटा ट्रकको भार थेग्न नसकेर भाँचिएको प्रहरीले जनाएको छ। ती ट्रकमा निर्माणाधीन इम्पुसा हाइड्रोपावरको निर्माण सामग्री थियो। 2वटामा रड र एउटा ट्रकमा ट्रनेलको पाइप रहेको प्रहरीको भनाइ छ। पुलको मध्यभाग भाँचिएपछि 3वटै ट्रक नदीमा खसेका हुन्। चालक र सहचालकलाई भने गाउँलेले उद्धार गरेका थिए। इम्सुवा हाइड्रोपावरले निर्माण सामग्री लैजान 2075 सालमा 54 मिटर लामो बेली ब्रिज निर्माण गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जारी गरेको प्रतिवेदनमा मध्य प्रदेशबाट सबैभन्दा बढी शिक्षा क्षेत्रलाई लिएर उजुरी परेको उल्लेख थियो। मधेसका प्राय विद्यालयमा नक्कली शिक्षकको बिगबिगी हुनुले उजुरीको सत्यतामा बल पुगेको छ। धनुषाको विद्यालयमा राहत र बाल विकास शिक्षकको नाममा नक्कली शिक्षकले ज्ञान बाँडिरहेको पाइएको छ। त्यस्तै मध्येको एक हो धनुषाको नगरायन नगरपालिका। धनुषाको नगरायन नगरपालिकामा गैर सरकारी संस्थादेखि शिक्षा विकास तथा समन्वय इकाइबाटै कृत्य कागजातमा 13 शिक्षकले नियुक्ति पाएका छन्। समाज विकास केन्द्र जनकपुरको सिफारिसमा नगरायनका 2 विद्यालयमा 3 जनालाई नियुक्ति दिएको छ। अखिलेश्वरनाथ राष्ट्रिय प्राविमा प्रमिला कुमारी पाल तथा राष्ट्रिय प्रावि फुलगाममा उषा सिंह र रीता कुमारी शाहलाई कृत्य नियुक्ति दिएको छ। कृत्य नियुक्ति पाउन 3 देखि 5 लाखसम्म खर्च गर्ने गरिएको छ। कतिपय बाल विकास शिक्षकको अन्य पालिकाका विद्यालयमा पदस्थापन गराई नगरायनमा सरुवा गरी ल्याइएको छ। जबकि बाल विकास शिक्षक र राहत शिक्षकको सरुवा नहुने कानुनी प्रावधान छ। प्रमाण प्राप्त भएपछि हामीले चाहिँ त्यसलाई पनि गरेर यदि
नियमसङ्गत छ भने त्यसलाई हामी नियमसङ्गत नै बनाउँछौँ। यदि फर्जी गैर कानुनी छ भने त्यसलाई हामी कारबाहीतिर चाहिँ लग्ने कुरा हामी चाहिँ सोच बनाएका छौँ र त्यसको अनुसन्धान काम जारी गरिरहेका छौँ। यस्तै मिथिला ग्रामीण विकास केन्द्र जनकपुरको सिफारिसमा 2 जनालाई नियुक्ति दिइएको छ। मीनाकुमारी मण्डललाई निम्न मावि लगमा र रीतादेवी मण्डललाई राष्ट्रिय प्रावि गङ्गोलीमा नियुक्ति दिएको हो। त्यसैगरी ग्रामीण विकास परियोजना जनकपुरको सिफारिसमा 4 जनाले नियुक्ति पाएका छन्। 4 जनाको नाम 73-74 को अध्यावधिक विवरणमा नरहेको नगरायन नगरपालिकाका शिक्षा संयोजक देवेन्द्र कर्णले जानकारी दिए। 2077 चैतदेखि नै उहाँहरूको तलब रोका गरिएको छ। उहाँहरू विद्यालयमा हाजिर भइराखे पनि तलब दिएको छैन। अब त्यसमा हामी के भन्न सक्छौँ र सर, यो सामुदायिक संस्था जो विभिन्न एनजिओहरू सञ्चालन थिए उनीहरूको जो पत्र छ शिक्षा शाखाले दिएको कोटाको पत्र पनि छ त्यसमा हामीसँग। र त्यो पत्र अब इलिगल हो कि इलिगल हो त्यो हामीले छुट्याउन गाह्रो हो, सकेनौँ हामी। तुलसी मेहर बाल कल्याण समाज तुलसीयाही जवदीले पनि 1 जनालाई त्यसै गरी नियुक्ति दिएको छ। जनप्रिय सामुदायिक अध्ययन केन्द्रले राघोबाबा आधारभूत प्राविमा अनिता कुमारी कर्णलाई नियुक्ति दिलाएको छ भने जनसरोकार केन्द्र आनन्दनगरको सिफारिसमा अकौरा विद्यालय जटहीमा सुजिता कुमारी यादवलाई नियुक्त गरिएको छ। सुजितालाई हालसम्म हाजिर नगराएको प्रधानाध्यापक अनुज मिश्रले बताएका छन्। करारमा पनि जागिर राख्ने प्रावधान छ। अब कोटा भयो त कोटामा जागिर राख्ने प्रावधान छ। त्यो प्रावधान अनुरूप होस् भने त अब सबले चाहन्छ नि, म मात्र चाहेर त हुने होइन। अब सम्बन्धित पालिकाले चाहनु पर्यो, शिक्षा समन्वयले चाहनु पर्यो, आयोगले त्यस्तालाई मान्य, शिक्षक सेवा आयोगले त्यस्तालाई मान्य गर्नु पर्यो। सबै नक्कली शिक्षकले नगर प्रमुख परमेश्वर यादवको मिलेमतोमा तलब खाइरहेका थिए। असारमा शिक्षा विकास तथा समन्वय इकाइ धनुषाले तलब निकासा रोक्क गर्न निर्देशन दिएपछि रोकिएको छ। नगरायनमा नक्कली शिक्षक 18 जना थिए। अख्तियारमा मुद्दा परेपछि 5 जनाले जागिर छोडेका छन्। अहिले 13 जनाको विषयमा विवाद छ। यसमा पैसाको खेल नभएको भए यो यस्तो फर्जरी नियुक्ति ल्याएर यहाँ विद्यालयमा हाजिर हुने अनि न तपाईँको नगरपालिकाले यसमा स्टेप लियो। हालको विनीज्यूले स्टेप लिनुभयो। यसमा त पक्कै कहीँ न कहीँ सचल खेल्छ। 13 जनामध्ये कुनै पनि शिक्षकको आर्थिक वर्ष 73-74 को बाल विकास शिक्षकको सूचीमा नाम छैन। एनजिओले आर्थिक लाभ लिएर नियुक्ति गरेको शिक्षकहरू नै बताउँछन्। यी सबै शिक्षकको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी परेको छ। क्यामेरामा सुमित मिश्रका साथ ग्यालेक्सी फोकेका लागि जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट। कम खर्चमै उपचार गराउने चक्करमा सीमावर्ती क्षेत्रका नेपाली नागरिक भारत पुग्ने गरेका छन्। तर मापदण्ड नपुगेका र दक्ष चिकित्सक बिना नै सञ्चालन भएका त्यस्ता क्लिनिकमा पुगेका नेपालीहरू उल्टो रोग थपेर फर्किने गरेका छन्। पर्साको बहुदर माई 2 पिपराकी प्रभादेवी पाठेघरको उपचारका लागि भारत बिहारको कोइरीहार स्थित एक क्लिनिकमा पुगिन्। त्यहाँ उनको पाठेघरको अपरेसन भयो। रोग सन्चो हुनुको साटो उल्टो पेटमा इन्फेक्सन हुन पुग्यो। दिशा पिसाब नै रोकिएपछि उनी पुनः सोही क्लिनिकमा पुगिन्, तर उनलाई क्लिनिकले फिर्ता पठाइदियो। अहिले उनी वीरगञ्ज स्थित प्रभु अस्पतालमा उपचाररत छिन्। चेक जाँच गराउँदा उनको पेट चिरेर भित्रको भाग यत्तिकै छोडिएको रहेछ। सब ठीक होइन, बाद में का बोल ऑपरेशन होके घर चलैली। घर हो गेले बाद में का बोल जे पेट फुले लागल तो वहाँ लेके गईनी। वो डॉक्टर फिटा कटल वहाँ से लेकर हम भाग के गईनी ना लेके गईनी वीरगंज हेल्थ केयर में। वहाँ गईनी तो कोरोना के चेक करनी तो वो डॉक्टर बना रहा वहाँ से लेकर मियाँ लेकर भाग गईनी। निमा गईनी अमर मरीज ठीक। बिहार कोइरीहारकै एक क्लिनिकमा गत साउनमा पाठेघरको अपरेसन गराएकी रौतहट इस्नाथ औराहाकी सविता देवी अहिले क्यान्सरसँग लडिरहेकी छिन्। क्लिनिकले अपरेसनमा लापरवाही गर्दा उनको घाउ क्यान्सरमा परिणत भयो। अहिले उनी पनि प्रभु अस्पतालमै उपचार गराइरहेकी छिन्। सुजन भइसकेको थियो आन्द्रामा, त्यो पाइप जुन अपरेसन गर्नुभएको थियो नि त्यो सुजन भइसकेको थियो। क्यान्सर उहाँहरूले भनिदिनुभयो अनि हामी आत्यौँ कि क्यान्सर भनिसकेपछि ठुलो रोग हो। त्यही भएर हामी आत्यौँ।
आतेर फेरि पुनः हामी डाक्टरसँग समन्वय गरेर यहाँ ल्याइयो। अस्पतालका चिकित्सक डाक्टर मनोज कुमार गुप्ताले चेक जाँच गर्दा पाठेघरको अपरेसन नभई आन्द्रा काटिएर यत्तिकै पठाइदिएको खुलासा भयो। 6 महिनापछि बल्ल अपरेसन गरेर आन्द्रा जोडियो। सीमापारीका क्लिनिकमा उपचार गर्न जाने धेरै बिरामी रोग निको हुनुको साटो झन रोग थपेर फर्किने गरेका छन्। वीरगञ्जका अस्पतालहरूमा आउने अधिकांश बिरामी सीमापारीका क्लिनिकको लापरवाहीका कारण बल्झिएको रोग लिएर आउने गरेका छन्। भने यस्ता अपरेसनहरू झुक्याएर गरिन्छ, त्यस्ता धेरै उदाहरणहरू छन् र यो चाहिँ जनचेतनाको कमीले गर्दा हो। सस्तो भन्छन्, त्यहाँ गएर ठग्ने काम बाहेक अरू केही छैन। त्यही भएर चाहिँ जनचेतना हुनु एकदम जरुरी छ र अपरेसन भनेको कुरा जहाँ पाए त्यही कुनै पनि पूर्वाधार नभएको ठाउँमा राम्रो डाक्टर, एक्सपिरियन्स सर्जन टिम नभएको ठाउँमा गराउनु चाहिँ राम्रो हुँदैन। आर्थिक अवस्था कमजोर भएका सर्वसाधारणले त थप उपचार गर्न नसकेर मृत्युवरण गर्न बाध्य छन्। सीमा क्षेत्रमा रहेका क्लिनिकहरूले मापदण्ड विपरीत ठूला रोगको समेत अपरेसन गर्ने गरेका छन्। यस्ता क्लिनिकमा काम गर्ने चिकित्सकको दक्षता र क्षमता कसैलाई थाहा छैन। तर पनि सस्तोमा उपचार पाइने आशमा जोखिम मोलेरै त्यस्ता क्लिनिकहरूमा जान बाध्य छन् सीमा क्षेत्रका नागरिक। ग्यालेक्सी फोकेका लागि पर्साबाट जियालाल शाहको रिपोर्ट। इलाममा नवनिर्मित फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको औपचारिक उद्घाटन गरिएको छ। पर्यटन मन्त्री प्रेमबहादुर आली र नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आज संयुक्त रूपमा विमानस्थलको उद्घाटन गरे। गत बुधबार नेपाल वायु सेवा निगमको ट्विन अटर विमानले परीक्षण उडान गरेको थियो। यसअघि नै तारा एयरले इलाम नगरपालिकासँग फागुन 8 गतेबाट व्यावसायिक उडान गर्ने सम्झौता गरेको छ। 2058 सालमै विमानस्थल निर्माणको प्रक्रिया थालिएको थियो। विमानस्थल बनाउने प्रक्रिया थालेको 10 वर्षपछि 2068 सालमा मात्रै निर्माणको काम थालिएको थियो। निर्माण थालेको 10 वर्षपछि 2078 मा मात्रै विमानस्थल निर्माण पूरा भएको हो। नवलपुरमा आधारभूत स्वास्थ्य केन्द्रको जग्गा व्यक्तिको स्वामित्वमा नामसारी गरेको पाइएको छ। राष्ट्रिय आवास कम्पनी धनेवाको मिलेमतोमा आधारभूत स्वास्थ्य केन्द्रको 1 कट्ठा 15 धुर जमिन व्यक्तिको नाममा गरिएको हो। नामसारी गरिएको जग्गा कावाश्वती नगरपालिका 8 स्थित आधारभूत स्वास्थ्य केन्द्रको हो। स्वास्थ्य मन्त्रालयले 35 लाखको लागतमा बनाइएको 4 कोठे पक्की स्वास्थ्य केन्द्रको भवन निर्माण सकेको 1 महिनापछि नै उक्त भवन र त्यसले ओगटेको जग्गाको पूर्जा व्यक्तिको नाममा सारिएको पाइएको छ। मालपोत कार्यालय र नापी कार्यालय कावाश्वतीको समेत मिलेमतोमा राष्ट्रिय आवास कम्पनी धनेवाले उक्त जग्गा कावाश्वतीकै हरिभक्त कर्णेलको नाममा जग्गाधनी पूर्जा दिएको छ। कावाश्वती नगरपालिकाले आवास कम्पनी धनेवाललाई 2076 साल भदौ 9 गते पत्र लेखेर उक्त कित्तामा वडा कार्यालय भवन बनाउनु पर्ने भएकाले कोही कसैलाई नदिनु भनेर निर्देशन दिएको थियो। म्याग्दीको राहुघाट नदीमा एकैसाथ 2वटा जलविद्युत आयोजना निर्माणको काम सुरु गरिएको छ। तुदी पावर कम्पनीले अघि बढाएको 35.5 मेगावाट क्षमताको मङ्गले राहुघाट र 48.5 मेगावाट क्षमताको माथिल्लो राहुघाट जलविद्युत आयोजना निर्माणको काम अघि बढाइएको हो। दुवै आयोजनाको पहुँच मार्ग सकेर सुरुङ खन्ने काम थालिएको छ। मौवा फाटादेखि बन्दी घाटसम्म सडक र 2वटा बेली ब्रिज बनाएर आयोजना निर्माण स्थललाई पहुँच मार्गमा जोडिएको छ। अब विद्युत गृह र बाँधको काम सुरु गरिने प्रबन्धक तुदी पावरले जनाएको छ। फन्डहरुमा पुगिसकेको छ। रोडको इस्यु छैन। अपग्रेडिङको काम हामी मौवा फाँटदेखि हाम्रो बाँधसम्मको र अरू हाम्रो काम गर्ने फन्डहरुमा पनि जाने एसएस रोडहरु सबै अपग्रेडिङ गर्दैछौँ। अब सायद बर्खामा पनि हामी गाडी चलाउन सहज तरिकाले गाडी चलाउन सक्ने गरी प्लान गर्दैछौँ।
कुल 5,92 करोड रुपैयाँ लागत अनुमान गरिएको मङ्गले राहुघाटको आउटलेटदेखि 350 मिटर तल विद्युत गृहमा पानी खसालेर उत्पादन गरिनेछ। माथिल्लो राहुघाट जलविद्युत आयोजना भने राहुघाट मङ्गलेको विद्युत गृहबाट निस्कने र बगरखोलाको पानी मिसाएर राहुघाट जलविद्युत आयोजनाको बाँधदेखि 500 मिटर माथि बनाउन लागि हो। आयोजना निर्माणमा आवश्यक विस्फोटक पदार्थको भण्डारण र सुरक्षाका लागि रघुगङ्गा स्थित चिमखोलामा नेपाली सेनाको क्याम्प तथा प्रहरी चौकी स्थापना गरिएको छ। दुई 2077 मङ्सिरमा नेत्रविक्रम चन्द नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका कार्यकर्ताले मोरङको मिक्लाजुङ गाउँपालिका बर्खेका शिक्षक राजेन्द्र श्रेष्ठको अपहरणपछि हत्या गरे। श्रेष्ठको हत्या भएको 86 दिनपछि चन्दको पार्टी शान्तिपूर्ण राजनीतिमा आयो, तर श्रेष्ठ परिवारको मन भने अझै अशान्त छ। श्रेष्ठकी श्रीमती धनकुमारीलाई सरकारले न्याय र राहत दिने ठूलो आशा थियो, तर पारिवारिक अवस्था नाजुक हुँदा समेत राहतको अत्तो पत्तो छैन। न्याय पाउने त झन् कहिले हो कहिले। उत्तरी मोरङको मिक्लाजुङ चुरी क्षेत्रको आकाश धुम्म थियो। हत्या गरिएका शिक्षक श्रेष्ठकी श्रीमती धनकुमारी भावुक भएर घटना सुनाउन थालिन्। तत्कालीन चन्द समूहका कार्यकर्ताले श्रीमानको हत्या गरेपछि उनले मिक्लाजुङ बर्खे चटक्कै छोडिन्। अहिले छोराबुहारीसँग मिक्लाजुङ रचना झोडामा बस्दै आएकी छिन्। छोराबुहारी साथ भए पनि श्रीमान भए जस्तो कहाँ हुन्छ र? धनकुमारी पटक पटक फेरि भक्कानिन्। मार्नु छ मार अहिले हत्या गरेर उनीहरूले म त छोड्दिनँ। तिनीहरूले देख्नु को पक्रेको छ के हो तिनीहरूले देख्नुपर्छ अनि मेरो मात्रै अनि आत्मा शान्ति हुन्छ। नभए म छोड्दिनँ तिनीहरूले कसरी घटेको थियो त्यसलाई पनि त्यो भन्दा पनि साह्रै म देखेर मै भयो नि त्यो सरलाई जानेको छु नि कसरी चाहिँ त्यसरी तिनीहरूले यसरी मार्नु पर्यो त तिनीहरूले। श्रेष्ठ मिक्लाजुङमै सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक थिए। पढाउने बाहेक सामाजिक कार्य र कृषिमा सक्रिय रहने उनले बर्खेमा तरकारी खेती र बाख्रा पालन गरेका थिए। शिक्षक पेशा र कृषिबाट श्रेष्ठ दम्पतिको आम्दानी राम्रै थियो। श्रीमान गुमेपछि भने धनकुमारीलाई आर्थिक अभाव छ। खेतीपाती गर्ने छोराबुहारीको भरपर्दो आम्दानीको स्रोत छैन। वर्ष दिन भयो सरकारबाट क्षतिपूर्ति पनि पाएका छैनन्। स्थानीय सरकार समक्ष धनकुमारी बारम्बार गुनासो गर्छिन्, तर सुनवाई हुँदैन। राजनीतिक नाममा गरिएको व्यक्ति हत्याको घटनाबाट क्षतिपूर्ति पाउन ढिलाइ भइरहेको बेला न्याय पनि नपाइने हो कि भन्ने चिन्ता उनलाई छ। अहिले त अब के गर्नु र कसो गर्नु र अलिअलि त्यही हुन्छ। छोरा घरिघरि कता कता काम खोज्नु जान्छ, त्यता अलिअलि ल्याउँछ, त्यतै टालो उता टालो गर्नुपर्छ नि। अब के गर्नु छैन। बाख्रा साख्रा पनि पाल्नु भने पनि छैन, थोरै छ। पहिला त हुन्थ्यो नि। अब पाहाडमा त अब अहिले त यतै 8-9 जति छ, त्यति नै गर्नुपर्छ। गाह्रो छ नि यो। सहर हुँदा पो मजाले सबै गरिदिनुहुन्थ्यो। विप्लव समूहले शिक्षक श्रेष्ठलाई गत वर्ष घरबाट अपहरण गरी जङ्गलमा लगेर हत्या गरेको थियो। त्यसबेला सरकारका तर्फबाट शहीद घोषणा गर्ने, परिवारलाई क्षतिपूर्ति दिने र दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएपछि हत्या भएको भोलिपल्ट श्रेष्ठको अन्त्येष्टि गरियो। घटना लगत्तै जिल्ला प्रशासन कार्यालयले क्षतिपूर्तिका लागि गृह मन्त्रालयलाई पत्रचार गरे पनि अझै राहत श्रेष्ठ परिवारले पाएको छैन। यो विषयलाई चाहिँ अब पीडित चाहिँ अब मृतकको चाहिँ परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धमा गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय मार्फत हुँदै गृह मन्त्रालयबाट त गइसकेको अवस्था छ होइन। त्यो हुनाले चाहिँ अब यो बजेटसँग सम्बन्धित विषयहरू पनि हो होइन। किन राहत दिने विषयहरू चाहिँ अब त्यसको पनि बजेट व्यवस्थापनको विषयहरू पनि हुनसक्छ होइन। त्यो हुनाले चाहिँ अब यसमा फेरि हामी चाहिँ फलोअप चाहिँ गर्छौँ। शिक्षक श्रेष्ठको हत्या अभियोगमा गत फागुन 3 गते प्रहरीले 35 जना विरुद्ध जिल्ला अदालत मोरङमा अपहरण र कर्तव्यज्यान मुद्दा दर्ता गरेको थियो। आरोपित मध्ये सङ्खुवा सभाको मादी नगरपालिकाका धनबहादुर विकलाई प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालतले उनलाई पूर्व पक्षका लागि थुनामा पठाइसकेको छ। विप्लव नेतृत्वको नेकपा माओवादी खुल्ला राजनीतिमा आइसक्यो, तर धनकुमारीको मन अझै खुलेको छैन। सरकार उनको घाउमा मलम कहिले लगाउने? क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल,
ग्यालेक्सी फोके, मिक्लाजुङ, मोरङ। भैरवा भन्सारबाट 15,62,000 रुपैयाँ बराबरको गुलाबको फूल आयात भएको छ। चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा 41,024 किलो गुलाबको फूल नेपाल भित्रिएको भन्सार कार्यालयका सूचना अधिकारी उपेन्द्र लामिछानेले जानकारी दिए। यद्यपि यो परिमाण गत आर्थिक वर्षको यही अवधिको आयातको तुलनामा भने निकै कम हो। गत आर्थिक वर्ष यसै अवधिमा 29,38,000 रुपैयाँ बराबरको गुलाब आयात भएको थियो। 27 सम्मको डाटा हेर्दाखेरि चाहिँ गुलाब चाहिँ 41,024 केजी इम्पोर्ट भएको देखिन्छ। त्यसको मूल्य चाहिँ 15,62,442 रुपैयाँ बराबरको चाहिँ गुलाबको फुल आयात भएको चाहिँ हाम्रो तथ्याङ्कबाट देखिएको छ भने गत आवाको यही अवधिमा चाहिँ 25,451 केजी गुलाबको फुल इम्पोर्ट भएको थियो भने त्यो मूल्य चाहिँ 29,38,893 रुपैयाँ बराबरको चाहिँ इम्पोर्ट भएको देखिन्थ्यो। बजारको मागमा कमी आएकोले यस वर्ष गत वर्षभन्दा कम परिमाणमा फूल आयात गरिएको पुष्प व्यवसायीको भनाइ छ। नेपालमा व्यक्तिको स्वागतार्थ सम्मान र नयाँ कार्यको थालनी, उद्घाटन र सजावटमा गुलाबको फूल प्रयोग हुँदै आएको छ। नेपालमा प्रणय दिवसलाई महत्त्व दिन थालेपछि गुलाबको माग बढ्न थालेको हो। प्रणय दिवसलाई लक्षित गरी भारतको दिल्ली, कोलकाता, बेङ्गलोर लगायतका ठूला सहरबाट गुलाबका फूल आयात हुँदै आएको छ। सेनाले पाल्पा दरबार संग्रहालयमा स्थापना गरेको सैनिक संग्रहालय लुम्बिनी प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। पाल्पा दरबारमा विभिन्न ऐतिहासिक युद्ध सामग्री, हात हतियार, पोशाक, आभूषण तथा विभूषण र महत्त्वपूर्ण दस्तावेज समेटेर सेनाले संग्रहालय बनाएको हो। प्रदेश सरकारले दरबार संग्रहालय विकास समिति गठन गरी संग्रहालय व्यवस्थापनको जिम्मा सोही समितिलाई दिने तयारी गरेको छ। पाल्पा दरबार 62 माघ 18 गते तत्कालीन विद्रोही नेकपा माओवादीको आक्रमणबाट क्षतिग्रस्त भएको थियो। सरकारले क्षतिग्रस्त पाल्पा दरबार निर्माण पूरा भएपछि 72 साल मङ्सिरमा पाल्पा दरबार संग्रहालयका रूपमा स्थापना गर्ने निर्णय भएको हो। संग्रहालयमा परिणत भएपछि दरबार लुम्बिनी प्रदेशकै पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। जनकपुर जयनगर रेल आजदेखि नियमित सञ्चालनमा, फागुन 10 भित्र उद्घाटनको तयारी, उद्घाटन नभएसम्म रित्तै ओहोर दोहोर गर्ने। सङ्खुवा सभाको मकालुमा बेली ब्रिज भाँचिएपछि 3वटा ट्रक अरुण नदीमा खसे, चालक र सहचालक भने सकुशल। धनुषाको नगरायनमा किर्ते कागजातका आधारमा शिक्षक नियुक्ति, मेयरकै संरक्षण रहेको आरोप। र इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलको उद्घाटन, फागुन 8 गतेदेखि व्यावसायिक उडान हुने। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। अब राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।